द्वारिका होटल खाजा घरबाट चाहिँ नि हामीले खाजा खाएर है खाजा अनि जलपान गरेर ल हाम्रो गाइड्सहरू अहिले जलपान गरिसकेका छन्। बसबाट चाहिँ हामी आएका हौँ यो एउटा अनि त्यहाँबाट गएर यो एउटा मैले पाउने मनासा ग्यास्ट्रिक धेरै मैले यसो आउने झिमक हजुर गुर्माहरू के किन्दै पानी किन्दै ल हामी मन्थली आइपुगेका छौँ। यो चाहिँ अब भोजन गर्ने ठाउँमा आएको ओ यता यहाँ कान्छा दाईको गाउँतिर आएको हाम्रो भन्ते गुरुमा उपासक उपासिकाहरू बिस्तारै गाडीबाट झर्दैछन्। कति घन्टा भयो रे? 6.5 घन्टा। भोजन गर्ने आऊ खाऊ भोजन भाउजी तपाईँहरूको घर पुग्यो है हामी त धम्पाल भन्थे डुब्ले उयो चिन्ला फुटु ल हामीलाई भोजन पस्किँदै हुनुहुन्छ उहाँहरू साधु साधु लोकल खाना नेउरी चिज खतरा चाहिँ खाँदैन मैले बाउ कस्तो छ खाना? खाना गाउँको चामल मिठो छ सागर पञ्चायत भन्छ त्यहीमा भन् भन्छ सबसे मिठो खुर्सानी डल्ले खुर्सानी ये
टाउको त छिराउने अमीर साकिया कनी बहाल 10,000 भिक्षु नारायण स्थिति श्री साकिसिंह बिहार 10,000 भिक्षु लखन स्थिर पूर्णमयी महर्जन यलमूल 5,000 भिक्षु पीर्ण स्थिर साकिसिंह बिहार 5,000 अनागारिका ज्ञानोटी गुरुमा नरसिंहराम बिहार 5,000 श्री साकिसिंह परिचित राप्रोट शिक्षालय 5,000 सानुमय स्मृतिमा राजभाइ साक्य सुबहाल 5,000 राजेन्द्र महर्जन बुद्धनगर 5,000 पशुमाया साक्य कनिपाल 500 कल्पना साक्य सानिपा 500 अनागारिका सिलोटी गुरुमा नरसिंहराम बिहार 500 गङ्गा अवाली कपिचे 500 रत्न तङ्गरत्न महर्जन सातो बाटो 300 रत्न शोभा बजाचार्य गाबाल 250 प्रभुकाजी महर्जन कुटी सौगल 300 शिला साक्य चापुपा 200 कानपुर बुद्ध बिहारमा 5 फिटको बुद्ध प्रतिमा स्थापना गर्न श्री साकिसिंह बिहार ठैना ललितपुरको अगुवाईमा ललितपुर कनिबाल निवासी श्री अमीर साक्यज्यूको ज्यूले समयमै निर्माण कार्य सम्पन्न गरी श्री साकिसिंह बिहारमा ल्याई मिति 2081/3/11 मङ्गलबारका दिन श्री मानपुर बुद्ध बिहारमा स्थापना गरियो। यस बुद्ध प्रतिमा निर्माणार्थ सहयोग गरी पुण्य सञ्चय गर्नुभएका सबै दाताहरूलाई साधुवादका साथै सबै दाताहरूको सुस्वास्थ्य निरोगी र मङ्गल मैत्रीको कामना गर्दछौँ। यहाँहरू सबैलाई यसै जमदार सुविदारको नाति पनाती नै भन्नुपर्छ। मैले हाम्रो तकबहादुर तहबहादुर थापा मगरज्यूलाई शब्दद्वारा यहाँहरू सबैलाई स्वागत गरिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। श्री मानपुर बुद्ध बिहार धेरै दिनदेखि अगाडिदेखि नै हामी यो ल्याउने भनेर कार्यक्रम अगाडि बढाइरहेको थियो। त्यो भएर धेरै समस्या, अगस्तज्यू पनि व्यस्तता, म पनि आफ्नो अब टिचरको नाताले म पनि व्यस्तता भएको कारणले गर्दा हामीले जेनतेन यो कार्यक्रमलाई जति सक्दो गर्न अगाडि बढाएका छौँ र कति कति कमजोरी त धेरै होला। त्यसै हामीले धेरै सङ्घर्ष साथ यहाँ पुऱ्याएका छौँ, जस कारणले गर्दा हजुर सबैको सहयोग र सद्भावले एउटाले एक्लो थुके सुक्छ, धेरैले थुके नदी पुग्छ भने जस्तै सबैको सरसहयोगले यो ठाउँमा पुगेको छ। त्यसैले यसलाई अझ राम्रो बनाउनुपर्छ र हामीले जोरदार अगाडि बढ्नुपर्छ भन्दै र यहाँहरूको समयको पाबन्दीलाई पनि ध्यानमा राख्दै मैले धेरै कुरा बोलिनँ, मेरो 2 शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद। Smile.
Buddham saranam gacchami. Dhammam saranam gacchami. Dhammam saranam gacchami. Sanghaṃ saranam gacchami. Sanghaṃ saranam gacchami. Tutiyampi Buddham saranam gacchami. Tutiyampi Dhammam saranam gacchami. Sami sumicchacara viramani sikkhapadam samadhiyami. Musavada viramani sikkhapadam samadhiyami. Suramiraya majjapama dattana viramani sikkhapadam samadhiyami. Susandha vissamani pisam dahakaratangave santo dukta jati puna puna. Sadhu, sadhu, sadhu. भगवान बुद्ध मूर्तिको अगाडि पेशो भगवान् सम्बुद्धो वेजाचरण सम्पन्न सुगतो लोकविदो अनुत्तरो पुरुष धम्म सारथे सद्धा देव मनुष्यानां बुद्धो भगवाइति स्वाखातो भगवता धम्मो संदिट्ठिको अकालिको एहि पश्चिको उपनायिको पच्चत्तं वेदितम्बो विन्योहिति सुवतिपन्नो भगवतो सावक संघो उजुपटिपन्नो भगवतो सावक संघो न्यायपटिपन्नो भगवतो सावक संघो सामीचिपटिपन्नो भगवतो सावक संघो भगवतो भाग्यवान हुनु भएको अरहतो अरहत हुनु भएको सम्मा सम्बुद्ध सम्यक सम्बुद्धलाई यो मेरो नमस्कार होस् भनेर तीन पटक नमस्कार गर्छ. त्यसपछि म बुद्धको शरणमा जान्छु, म धर्मको शरणमा जान्छु, म सङ्घको शरणमा जान्छु भनेर तीन पटक वाचन हुन्छ. त्यसैलाई दोस्रो बार पनि तेस्रो बार पनि भनेर यसरी वाचन भइसकेपछि बुद्ध धर्म सङ्घको शरणमा गएको व्यक्ति हुन्छ आफू. त्यसपछि पानाति पाता वेलमनी शिखा शील ग्रहण गर्नेछौ. त्यो भनेको प्राणी हिंसा नगर्ने शील म पालना गर्छु. अधिन्ना दाना वेलमनी म नदिएको नलिने यानि चोरी नगर्ने शील पालना गर्छु. व्यभिचार नगर्ने यानि आफ्नो श्रीमान बाहेक अरू श्रीमानहरू संगत नगर्ने अथवा आफ्नो श्रीमती बाहेक अरू श्रीमतीहरू संगत नगर्ने भन्ने यो तेस्रो शील भयो. चौथो शील म झुटो कुरो बोल्दिन भन्ने शील भयो. पाँचौँ शील म जान रक्सी खाएर प्रमाद हुने लठ पर्ने यस्तो मादक पदार्थहरू प्रयोग गर्दिन भन्ने यो पाँचवटा शीललाई चाहिँ हामी पञ्चशील भन्दछौँ. बुद्ध मूर्तिलाई यही बाटोबाट आउने जाने गरिरहेको अवस्थामा यो बुद्ध मूर्तिलाई टाढैबाट भए पनि वन्दना नमस्कार ढोगे भनेर मात्र भए पनि ढोगेर मात्र गए तापनि त्यसको फल राम्रो फल विपाक आउँछ. त्यसै गरी
अब यहाँ त रातिको समयमा त यहाँ त बत्ती त छैन, रातिको समयमा त यहाँ त छ, रातिको समयमा त अलिकति अँध्यारै हुन्छ होइन, बत्ती चाहिने कुन बेलामा, राति त चाहिने हो है, त्यसैले रातिको समयमा साँझको समयमा आएर दियो एउटा बालिदिने होइन, अनि अलिकति धुपहरू बालिदिने सक्नुहुन्छ भने है, अनि यहाँ हाम्रो बारीमा फुलेको फलहरू फुलहरू अलिकति ल्याएर पूजा गरिदिने, यस्तो गरिरहनु भयो भने यहाँ चाहिँ नि अब देवताहरूको बास हुन्छ भनेर भनिन्छ, जुन ठाउँमा पूजाहरू हुन्छ त्यहाँ चाहिँ देवताहरूको बास हुन्छ, जुन ठाउँमा धेरै नराम्रो कामहरू भइरहेको हुन्छ त्यहाँ चाहिँ नि राक्षस भूत प्रेत पिशाचहरूको बास हुन्छ अरे है, त्यसैले राम्रो पुण्यकर्म गर्ने ठाउँ हो यो, त हजुरहरूले यो पुण्यकर्म गर्ने ठाउँमा राम्ररी यसरी श्रद्धा मनमा राखेर पुण्यकर्महरू गर्दै लाग्नुभयो भने देवताहरूको बास हुन्छ, देवताको बास भएको ठाउँमा नराम्रो चाहिँ कहिले पनि हुँदैन। पालिका अध्यक्षज्यूको कोषबाट यो धारा संरचना अन्तर्गत घेराबार र यो संरचनाहरू तयार पार्यौँ, त्यसपछि हामीले यो कार्यक्रम अन्तर्गत उहाँले तपाईँहरूले नै पठाउनु भएको यो सानो बुद्धको हामीले मूर्ति राख्यौँ, यसै अन्तर्गत यो धार्मिक कुराहरूलाई हामीले अलि प्रवर्धन गर्दै लैजाने, साँच्चैकै एउटा समाज परिवर्तनको निम्ति धर्म नै हाम्रो निम्ति सबैभन्दा ठुलो एउटा साधकको रूपमा आइराखेको छ, किनभने जहाँ इमान्दारी रहन्छ, कहाँ जहाँ धर्म रहन्छ, जहाँ एउटा सांस्कृतिक रूपमा राम्रो रहन्छ, त्यहाँ नै एउटा परिवर्तनको निम्ति एउटा सहज वातावरण हामी देखिराखेका छौँ। युवा नेता सुदीप केसीज्यू लगायत यहाँ सम्पूर्ण भक्तजन सम्पूर्णलाई सुनुपति गाउँपालिकाको तर्फबाट र मेरो तर्फबाट नमस्कार। यो म धेरै कुराहरू राख्न चाहन्न किनकि तपाईँहरूले यो पानी पर्नु पनि लागेको छ, अलिकति पुग्नु पनि परेको छ काठमाडौँ, त्यसैले गर्दाखेरि यो धर्म भनेको आस्था हो, त्यो धर्मको आस्थाले नै हामी संसार फेकिरहेको छ, हामी बाँचिरहेको छ, त्यसैले गर्दाखेरि जुन तपाईँहरूले सबैको सहयोगबाट जुन खालको यो चुनौपती गाउँपालिका दुई नम्बर वडाको यो आलमपुरको यो धार्मिक क्षेत्रमा एउटा तपाईँहरूले एउटा मूर्ति ल्याएर यहाँ जिम्मा दिनुभयो, यहाँ धर्म गर्नुभयो, त त्यसको लागि सुनुपति गाउँपालिकाको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो लक्ष्मी पास गरेको ठाउँ जस्तो यो हामीले बनाउने हो, आज हामीले यो पुत्ता स्थापना गरेका छ त्यसले माथि पुग्दैन, तपाईँहरूले यो संरक्षण हामीले गर्ने हो, उहाँहरूले जिम्मा दिनुभयो, हामीले संरक्षण गर्ने हो, त्यो संरक्षण भनेको चाहिँ यसलाई अलिकति सफाइ गर्ने पूजा गर्ने हो भने यसको धर्मको महत्त्व हुन्छ, फेरि यतिकै राख्यो राखेर फेरि केही वास्तव त्यस्तो गएन भने यसको महत्त्व हुँदैन, त्यसैले गर्दाखेरि उहाँहरूले एउटा कुरो त के भन्नुभयो भने जुन हामी वर्षको एकचोटि आएर यहाँ धार्मिक रूपमा पूजा आजा गर्छु भन्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हामी धार्मिक धर्म भनेको कस्तो हुन्छ भने विभिन्न खालले धर्म गर्न सकिन्छ, धर्म भनेको पुस्तक पढेर धर्म पनि गर्न सकिन्छ, हामीले एउटा मूर्ति दान गरेर पनि धर्म गर्न सकिन्छ, हामीले बाटो खनेर पनि धर्म गर्न सकिन्छ, हामीले चौधारा बनाएर पनि धर्म गर्न सकिन्छ, हामीले खान नपाउने ज्ञाते नाङ हो तो सुखितान्त ज्ञातय ज्ञाते नाङ हो तो सुखितान्त ज्ञातय एतावता चम्हे हे सम्भानुमोदन्त सब सम्पत्ति सिद्धिया एतावता चम्हे हे सम्भतं पुण्य सम्पदं सभ्य सत्तानुमोदन्तु सब सम्पत्ति सिद्धिया।